कसैले मन पराउनु र कसैको मनमा बस्नु दुई फरक कुरा हुन् मन पराइनेको नराम्रो पक्ष वा कमजोरी मन नपर्न पनि सक्छ आज मन पराइनेहरू भोलि मन नपर्न पनि सक्छन् तर मनमा बसेकाहरू आफ्ना हुन् उनीहरूलाई तमाम कमी कमजोरीका साथ अपनाइएको हुन्छ अपनत्वले नै उसका गुण अवगुण खोट चोट सबै प्रिय लाग्छ त्यसैले उसलाई सच्याउने झकझग्याउने र मार्गदर्शन गर्ने गरिन्छ यस मानेमा नेपाल टाइम्स अनलाइन टेलिभिजन भाग्यशाली रह्यो आफ्ना दर्शक पाठक शुभचिन्तकबाट मन पराउने त छँदैछ छा, मनमै बस्ने सौभाग्य पायो बितेको सात वर्षमा हामी जस्तै थुप्रै नयाँ माध्यम खुले पुराना त छँदै थिए तर प्यारा दर्शक पाठकहरूको साथ माया समर्थन र हौसला हामीलाई वर्षै पिछे झन थपिँदै गयो तपाईहरूको यही अपनत्वको प्रतिफल हामी सिल्भर बटन हुँदै गोल्डेन बटन नजिक पुग्दैछौ हामीले शून्यबाट सुरु गरेको यात्रा आज फेसबुकमा पन्ध लाख बढी युट्युबमा सात लाख बढ़ी साथीहरू जोडिनु भएको छ र यो क्रम बढ्दो रूपमा छ यो सबै तपाईँले हामीलाई मनमा राखेका कारणले हो हामीलाई माया गर्दै साथ दिँदै सच्याउँदै सम्झाउँदै यहाँसम्मको यात्रामा डोर्याएको यहाँहरूले नै हो यसका लागि यहाँ सम्पूर्ण दर्शक पाठकहरूलाई हृदयदेखि नै आभार आज सातौं वार्षिक उत्सव मनाइरहँदा शुभकामनाको पहिलो हकदार तपाईँ दर्शक पाठक शुभचिन्तकहरू नै हुनुहुन्छ यो अवसरमा हामी यहाँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छौ कि तपाईँहरूको यो साथ र भरोसा व्यर्थ हुन दिने छैनौं अब झन हरेक वर्ष हामी तपाईँहरूका लागि विश्वासिलो विश्वसनीय र जवाफदेही बन्न क्रियाशील छौँ अरूभन्दा छिटोको होडमा नलागी सत्य तथ्य समाचार सूचना सम्प्रेषण गरिरहने फेरि एकपटक प्रण गर्छौँ जसरी हाम्रा समाचार समाचारमूलक सामग्रीहरू सम्पादकीय विश्लेषण अन्तर्वार्ताहरूलाई यहाँहरूले रूचाइदिनु भएको छ विश्वास गरिदिनु भएको छ नेपाल टाइम्स एकपटक नहेरी चित्तै बुझ्दैन निन्द्रा नै लाग्दैन भन्ने यहाँहरूबाटै आएका प्रतिक्रिया यो विषय उठान गर्नुपर्छ भन्ने जस्ता सुझाव सल्लाहहरू हामी सधैँ सिरोपर राख्नेछौ मनन गर्नेछौ नेपाल टाइम्स नहेरी चित्त नबुझ्ने मात्र होइन सूचना र पूर्ण समाचारका लागि नेपाल टाइम्स हेरेपछि अरू हेर्नै नपर्छ बन्नका लागि हाम्रो प्रयत्न हिजो पनि थियो आगामी दिनमा पनि जारी रहनेछ दुई हजार चौहत्तर साउन चौबिसको त्यो दिन फर्केर हेर्दा एकातिर सीमित स्रोत साधन श्रव्य दृश्यको दुनियामा टेलिभिजनहरूका माझमा फरक र नौलो प्रयास थोरै जनशक्ति तर अथा ऊर्जा अनि आवाजविहीनहरूको आवाज, आवाज बन्ने नवयुगको नयाँ सारथी बन्ने अनलाइन टेलिभिजनको दुनियाँमा नयाँ केही गर्ने अथा विश्वास र हुटहुटी थियो त्यसको बलमा काम गर्दै थियौं कहिले कोरोना महामारी त कहिले त्यसले बजारलाई पारेको प्रभावमा हामी पनि पर्यौं यो बीचमा अन्य विभिन्न अवरोध अप्ठ्यारा पनि आए तर त्यसले रोकिनेवाला हामी कहाँ थियौं र चुनौतीसँग लड्ने बानी परेका हामीले केही नयाँ कुराहरू स्थापित पो गर्ौं नयाँ ट्रेन्ड चलायौं जस्तो कि भिडियो सम्पादकीय विगतमा हुँदै नभएका त होइनन् तर हामीले सुरु गरेपछि यसको अहिले व्यापक अनुसरण गरिएको छ जसलाई सराहना गर्दै तपाईँहरूले थप उत्प्रेरणा जगाइदिनु भयो हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद विज्ञान सबै खाले छोटा भिडियो समाचारहरू हेडलाइनहरू दर्शकहरूको रोजाइमा परेका छन् हामीले हरेक दिन घटित राजनीतिक परिदृश्यहरूलाई सकभर छुटाएका छैनौ राष्ट्रिय राजनीति त्यहाँभित्रका दृश्य अदृश्य खेलहरू अन्तर्राष्ट्रिय परिवेशले जनसरोकारलाई पारेको प्रभावलाई हामीले प्राथमिकतामा नै राखेका छौं किसान मजदूर युवा गरिखाने वर्गको मुद्दा र विदेशिएकाहरूको पीड़ा हाम्रा एजेण्डा हुन् शक्ति सत्ता र जुनसुकै पदमा बसेर अनैतिक भ्रष्टाचार गर्ने जनतालाई दुःख दिने विरुद्ध हामी खडा भएका छौँ सरकारको सूचक सचेत आलोचक र यसभित्र हामीले हामी पत्रकारिताको धर्म र परिधि कहिल्यै नागेका छैनौ न त नाग्ने नै छौँ त्यही परिधिभित्र रहेर तपाईँलाई सुसूचित गर्ने हाम्रो कर्ममा सधैँ साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ आगामी दिनमा हामी तपाईँहरूसँगै रहेर थप ऊर्जा र थप आत्मविश्वास कार्यक्रमहरूका साथ थप सशक्त सूचनाको माध्यम बन्नेछौ अन्त्यमा हाम्रा सबै शुभचिन्तक विज्ञापनदाता दाता हाम्रा कर्मठ र जुझारू पर्दा भित्र र बाहिरका कर्मचारी सम्पूर्ण नेपाल टाइम्स परिवारप्रति हार्दिक आभार यो वार्षिक उत्सवको हार्दिक मंगलमय शुभकामना